नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। कोरोना महामारीको दुई लहर भारत हुँदै नेपाल प्रवेश गर्यो। नेपाल र भारत बीच 1800 किलोमिटर खुल्ला सीमा छ। मानिसहरूको खुल्ला आवतजावतका कारण भारतमा चलेको लहर रोक्न नेपालमा मुस्किल पर्छ। यस्तो आवतजावत नियन्त्रण गर्ने हो भने महामारीको वेगलाई मत्थर गर्न र आवश्यक पूर्व तयारी गर्न समय मिल्छ। यति बेला भारतमा स्पष्ट रूपमा तेस्रो लहर चलिरहेको छ। नेपालमा पनि महामारीको लहर प्रवेश गरिरहेको दैनिक बढ्दै गएको सङ्क्रमणको आँकडाबाट पुष्टि हुन्छ। महामारीको यो बेला सीमा नाकाहरूमा मानिसको आवागमनमा रोक लाग्नु पर्ने होइन र बर्दियाको लौकाई नाका पुगेर हेर्दा यस्तो लाग्यो मानव महामारी भन्ने कुनै कुरै छैन। नाकामा भइरहेको यो हदसम्मको लापरवाही आजको हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। पश्चिम नवलपरासी स्थित एक प्राथमिक विद्यालयले राहत शिक्षक माग गर्दै विज्ञापन निकाल्यो। योग्यता पुगेकी एक उम्मेदवारले आवेदन दिन विद्यालय पुगिन्। विद्यालयले उनको आवेदन लिन आनाकानी गर्यो। विद्यालयले प्रतिस्पर्धामा अरूलाई प्रवेश रोक्न गरेको प्रयास ती आवेदकले थाहा पाइन्। त्यसपछि उनी विद्यालय नियमन तथा व्यवस्थापकीय जिम्मेवारी पाएको गाउँपालिका पुगिन्। गाउँपालिकाले आवेदन बुझ्यो र विद्यालयमा बुझाइदिने वचन दियो। जब परीक्षाका लागि आवेदकहरूको सूची सार्वजनिक भयो त्यसपछि ती महिला उम्मेदवारको नाम त्यहाँ समावेश गरिएको थिएन। यस्तो कसरी भयो भन्ने प्रश्नमा गाउँपालिकाले भन्यो, हामीले हुलाकबाट पठाएका थियौँ, किन पुगेन थाहा छैन। रोचक के छ भने गाउँपालिकाबाट विद्यालयको दूरी जम्मा 2 किलोमिटर छ, तर गाउँपालिका नजिकैको विद्यालय जानुको सट्टा 8 किलोमिटर टाढाको हुलाक पुगेछ। परीक्षाबाट वञ्चित आवेदकको गुनासो छ, आफ्ना मान्छेलाई शिक्षक बनाउन रचिएको खेल हो। विज्ञापन निकाल्नु अघि नै कसलाई शिक्षक बनाउने भन्ने सेटिङ भइसकेको हुन्छ। विज्ञापन परीक्षा सबै औपचारिकतामा मात्रै हो भन्ने लाग्छ। आज हाम्रो कार्यक्रममा यो विषय प्राथमिकतामा राखेका छौँ। नेपालमा विकासै कामको गति कतिसम्म सुस्त छ भन्ने तथ्य बुझ्न चालु आर्थिक वर्षको 6 महिनामा भएको विकास खर्च हेरेरै थाहा हुन्छ। पुस 30 अर्थात् आजसम्म सरकारले पुँजीगत खर्च जम्मा 10.88% मात्रै गर्न सकेको छ। विकासका लागि छुट्याइएको रकम खर्च हुन नसक्दा मूलत अहिलेको प्रणाली सञ्चालन गर्नेहरू नै मुख्य दोषी हुन्। यो प्रणालीमा निर्माण व्यवसायदेखि कर्मचारी र राजनीतिक नेतृत्व पनि उत्तिकै जिम्मेवार छन्। विकासका काम कसरी अल्झिन्छन् वा अल्झाइन्छन् भन्ने दुईवटा नमुना सुर्खेतमा पनि भेटिएको छ। जिल्लाको पूर्वी रामघाट र पश्चिम रानीघाटमा बनाउने भनिएको पुल 9 र 5 वर्षदेखि अलपत्र छ। निर्माणको जिम्मा लिएको कम्पनीले भनिरहेको छ, डिजाइनमा त्रुटि भयो। सरकारी पक्षको दाबी छ, तोकिएको डिजाइनमा पुल बनाउने उपकरण निर्माण कम्पनीसँग छैन, यसकारण उनीहरू डिजाइनलाई दोष लगाइरहेका छन्। निर्माणको जिम्मेवारी लिएका कम्पनी काम छाडेर मुद्दा मामिलातर्फ लागेको पनि पाइएको छ। आजको हाम्रो कार्यक्रममा सुर्खेतमा बन्न नसकेको यी दुई पुल प्राथमिकतामा परेका छन्। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660-011-2424 र एनसिएल नम्बर 9805-72424 र भाइबर नम्बर 9804-011-0037 हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँले जुन कुनै समस्या जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्या गुनासोमाथि केन्द्रित रहेर हामी जवाब खोज्ने प्रयास गर्छौँ सम्बन्धित पक्षबाट। कार्यक्रमको सुरुवातमा शिक्षिकामा परेको अन्यायको यो प्रसङ्गतर्फ लागौँ। जनताको सबैभन्दा विश्वासिलो र नजिकको सरकार मानिन्छ स्थानीय सरकार, जसले जनतालाई तटस्थ रही सरल र सर्वसुलभ तरिकाबाट सेवा प्रवाह गर्ने जिम्मेवारी र दायित्व बोकेको हुन्छ। यसै कारण संविधानले पालिका जनप्रतिनिधिलाई पालिकाभित्र प्रारम्भिक बिन्दुको न्यायाधीशको रूपमा अधिकार समेत प्रदान गरेको छ। जनताप्रति महत्त्वपूर्ण भूमिका एवं जिम्मेवारी पाएका
पालिकाका जनप्रतिनिधिहरूले बदनियतपूर्ण भावनाले कुनै नागरिक वा सेवाग्राहीप्रति अन्यायपूर्ण व्यवहार गर्छन् भनेर कमैले कल्पना गरेको हुन्छ। तर पश्चिम नवलपरासीको एक गाउँपालिकाले मर्म र भावनाको विपरीत एक महिलाको हक अधिकार नै वञ्चित हुने गरी अन्यायपूर्ण कार्यशैली अपनाउँदा व्यक्तिको भविष्यमाथि नै खेलवाड गरिएको छ। पश्चिम नवलपरासीबाट टिभी जर्नलिस्ट नारायण सुवेदीले पठाएको यो रिपोर्ट हेरौँ। पश्चिम नवलपरासी स्थित सोरावल गाउँपालिका मातहतमा रहेको श्री बुद्ध ज्योति प्राथमिक विद्यालय हात्तीवनमा एक राहत शिक्षक पदपूर्तिका क्रममा योग्यता पुगेकी एक महिलाको निवेदन लुकाइदिएर प्रतिस्पर्धाबाटै वञ्चित गरिदिएको छ। 2076 साल चैतमा आफू बसोबास गर्ने सोरावल गाउँपालिका चारको हात्तीवन स्थित बुद्ध ज्योति आधारभूत विद्यालयमा राहत दरबन्दीमा विज्ञापन खुलेको थाहा भएपछि पम्पा खनाल शिक्षक दरखास्तको निवेदन दिन विद्यालय पुगिन्। तर विद्यालयमा प्रधानाध्यापक अनुपस्थित थिए भने अन्य शिक्षकहरूले विद्यालयले गरेको विज्ञापन बारे आफूहरूलाई जानकारी नभएको बताए। उनी भोलिपल्ट पनि विद्यालय गइन् तर प्रधानाध्यापकलाई भेटिनन्। फोन गरेर सम्पर्क गर्ने प्रयास गरिन् तर प्रधानाध्यापकको मोबाइल समेत अफ भएपछि निवेदन दर्ता हुन सकेन। अन्तत दर्ता गर्ने अन्तिम दिन गुनासो सहित निवेदन लिएर उनी सामुदायिक विद्यालयहरूको व्यवस्थापकीय तथा नियमन गर्ने दायित्व बोकेको सरावल गाउँपालिकामा पुगिन्। पम्पाको गुनासो सुनेपछि गाउँपालिकाका शिक्षा अधिकारीले पालिकामा नै निवेदन दर्ता गरिदिने र निवेदन सम्बन्धित विद्यालयमा पठाइदिने भन्दै पत्र बुझे। केही दिनपछि विद्यालयले परीक्षा सञ्चालन गर्ने भन्ने सूचना प्रकाशित गर्यो तर परीक्षामा सहभागीहरूको सूचीमा पम्पाको नाम भने थिएन। उनी पुनः गाउँपालिका पुगिन् र आफ्नो नाम निवेदकको सूचीमा प्रकाशित नभएको भन्ने गुनासो राखिन्। तर शिक्षा अधिकारीले पालिकामा दर्ता गरिएको निवेदन हुलाक मार्फत विद्यालयमा पठाएको जानकारी दिए। जबकि गाउँपालिका कार्यालय र विद्यालयको दूरी मात्र 2 किलोमिटर छ भने जिल्ला हुलाक कार्यालय परासी पुग्न 8 किलोमिटर पर्दछ। तर विद्यालयले भने आवेदन प्राप्त नभएको भन्दै परीक्षा प्रक्रियामा सहभागी हुन नसक्ने जानकारी दियो। आफू अन्यायमा परेको भन्दै उनी कहिले सरावल गाउँपालिका त कहिले सम्बन्धित विद्यालय त कहिले हुलाक कार्यालय भौतारिन्। अन्तत सेटिङ तोडिने र आफू पदपूर्ति प्रक्रियामा सहभागी हुन पाउने झिनो आशा राख्दै उच्च अदालतसम्म पुग्न बाध्य भइन्। उच्च अदालत तुलसीपुरले पदपूर्तिको व्यवस्था प्रक्रिया निरन्तरतामै भइरहेको र प्रक्रिया समाप्त भइ नसकेको भनी मागदाबी भएको आदेश दिइरहन नपर्ने भन्ने आदेश भएपछि पालिका फर्किन्। गाउँपालिकाले पनि मलाई न्याय दिएन, मेरो भविष्य चाहिँ खाइदिए। जस जहाँ हक अधिकार जुन जनतालाई गाउँ गाउँमा सिंहदरबार भनेर जुन तरिकाले स्थानीय निकाय भएको थियो त्यो चाहिँ हुन सकेन। म यसरी नारी आफूले पाउने अधिकारबाट पनि वञ्चित भएँ। यहाँ चाहिँ के रहेछ भने अधिकार जताबाट पाउने भनौँ त्यो चाहिँ पाइँदो रहेनछ। जो उही ठुलाबाट पहुँच वर्ग नेता बनाउँदाहरूका जुन झोला भिर्नीले तिनले चाहिँ जागिर पाए, अरू क्वालिफाइडले चाहिँ यसरी नियमपूर्वक पाउनेलाई पनि पाइएन। म चाहिँ यो हक अधिकारबाट वञ्चित भएँ। अन्तत गत्वा बुद्ध ज्योति आधारभूत विद्यालय हात्तीवनले पम्फालाई परीक्षामा सहभागी हुनबाट वञ्चित गराई नतिजा प्रकाशन गरी गाउँपालिकालाई शिक्षक नियुक्तिको अभिलेखीकरणको पत्र पठायो। तर पालिकाले पम्फाको उजुरीलाई कुनै सुनवाई नगरिकनै विद्यालयले गरेको शिक्षक नियुक्तिको नतिजा सिफारिस स्वीकार गर्यो। अदालत जाँदा चाहिँ अदालतले अब कुनै यता गाउँपालिकाबाट जाँदाखेरि गाउँपालिकाबाट पनि म्याद लिन जानुभयो। जाँदाखेरि चाहिँ कुनै नियुक्ति प्रक्रिया नगरेकोले र नियुक्ति प्रक्रिया गर्ने भनेर चाहिँ उहाँबाट अदालतले फैसला गरौँ कुनै प्रक्रियामा नरहेको भनौँ, त्यसपछि भनिसकेपछि पनि यता कुरो बुझ्दाखेरि अनि गाउँपालिकाकै मेलुमतो भएर त्यही पुरानै परहलाई चाहिँ नियुक्ति दिलाइयो। पीडित नागरिकलाई न्याय समेत दिने अधिकार बोकेको सरावल गाउँपालिकाले शिक्षिकाको उम्मेद्वार महिलालाई प्रतिस्पर्धाको अवसरबाटै वञ्चित गर्दा उनको भविष्यमाथि खेलवाडको प्रयास त भयो नै, यो कार्यशैली र प्रवृत्तिले गाउँका सिंहदरबारका रूपमा रहेका स्थानीय सरकारको भूमिकामा नै प्रश्न खडा गरेको छ।
दर्शकवृन्द, एउटा शिक्षिका नियुक्तिको विषयमा गाउँपालिकाले गरेको यो प्रवृत्ति र जुन हामीले यहाँहरू बीच राख्यौँ यी सबै कुरा हेर्दा बदनियतपूर्ण तरिकाले काम गर्न खोजिएको जस्तो देखिन्छ। यस विषयमा हामी बुझ्ने प्रयास गरिरहेका छौँ। यति बेला हामीसँग जो अन्यायमा परेको भनिए कि प्रतिस्पर्धी शिक्षिकाका लागि प्रतिस्पर्धी हुनुहुन्थ्यो पीडितकर्ता भनौँ अझ पम्फा खनाल यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हेर्दा यो विषय एउटा शिक्षकको एउटा विषयसँग जोडिए जस्तो देखे पनि यसमा भएका यो बिचमा भएका घटना परिघटनालाई हेऱ्यो भने एउटा सिस्टमसँग जोडिएको र एउटा शिक्षक नियुक्तिको विषयमा कतिसम्म हुन्छ भन्ने कुरा र एउटा व्यक्ति अदालतसम्म पुग्नुपर्ने अवस्था र अदालतले तटस्थ निर्णय दिइसकिसकेपछि त्यसमा विशेष गरी गाउँपालिकाले जुन प्रकारले कार्यान्वयन गर्नु पर्थ्यो समेट्नु पर्थ्यो त्यो नभएको प्रसङ्ग भएका कारणले गर्दा हामीले आज यो विषयलाई उठाएका हौँ। हामीसँग यति बेला पम्फा खनाल हुनुहुन्छ। पम्फाजी, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। हजुर सर, नमस्कार। हजुर, अब यो विषय तपाईँ जो अन्यायमा परेँ भनेर यहाँले अदालतसम्म पनि जानुभयो, अदालतको फैसला भनेको तटस्थ फैसलाको रूपमा लिएको देखिन्छ किनभने प्रक्रियामै भएका कारणले गर्दाखेरि यसलाई तत्काल फैसला गर्नु नपर्ने भनिसकेपछि यो तटस्थ हो। अब तपाईँ अन्यायमा परेको देखियो, तपाईँ एकचोटि तपाईँ कसरी विद्यालयमा त्यो निवेदन लिएर जानुभयो, गाउँपालिकासम्म पुग्नुभयो, त्यहाँ के भयो एकचोटि संक्षेपमा भनिदिनुहोस् त। हजुर सर, विशेष गरी म चाहिँ यो शिक्षक सेवा आयोगको करार सूचीक्रम नम्बर 30 प्रतिस्पर्धी व्यक्ति हुँ। म चाहिँ इन्टरभ्यूमा चाहिँ सेलेक्ट हुन सकिनँ अनि त्यस्तो इन्टरभ्यूमा सेलेक्ट हुन नसकेकोलाई चाहिँ शिक्षक सेवा आयोगले करार सूची भनेर प्रकाशित गर्छ। त्यसमा चाहिँ कस्तो व्यवस्था छ भने शिक्षक सेवा आयोग नियमावलीको नियम 57 कुनै पनि विद्यालयमा त्यो अस्थायी करार रात दरबन्दी खाली भयो भने र विद्यालयले विज्ञापन गर्यो भने त्यस्तो व्यक्तिहरू जानुभयो भने कर्मिकताको आधारमा 1, 2, 3, 4 भनेर जो अगाडि छ सिरियल नम्बरको त्यही व्यक्तिले पाउने भन्ने नियम हुँदाहुँदै पनि यसरी सराबल गाउँपालिका वडा नम्बर 3 बुद्ध ज्योति विद्यालयले चाहिँ भ्याकेन्सी गुलायो। मैले थाहा पाएँ, पत्रिकामै स्थानीय पत्रिकामै थियो। त्यसपछि म 5 गतेसम्मको म्याच थियो, चैत 5 गतेसम्मको म्याच थियो। म चाहिँ 4 गते त्यहाँ अब फर्म भर्न जानु पऱ्यो। हामी गइसके म गइसकेपछि के हुन्छ भने मभन्दा माथिको प्रतिस्पर्धी आउनुभयो भने मैले स्वतै छोड्नुपर्ने हुन्छ। मभन्दा मुनिको आउनुभयो भने मैले नियमले पाउँछु कि फर्म भर्न पनि पर्दैन अनि कुनै परीक्षा पनि हुँदैन। शिक्षक सेवा आयोगले त्यस्तो व्यवस्था गरेको छ। अनि म चाहिँ फर्म भर्न गएँ, फर्म भर्न जाँदा विद्यालयको प्रहको पनि फोन छुइन्छ। विद्यालयमा जाँदा अरू शिक्षकहरू हुनुहुन्थ्यो, विज्ञापन पनि टाँसिएको थिएन र उहाँहरूलाई सोद्धा हामीलाई थाहा छैन, सबै प्रहले जान्नुहुन्छ, हामीले तपाईँको फर्म पनि लिन्नौँ, हामीलाई यो बारेमा कुनै जानकारी छैन भन्नुभयो अरू टिचरले। मैले भने प्रह नभए पनि विद्यालयमा त निमित्त प्रह त हुनुहुन्छ होला नि, किन यस्तो कि त भ्याकेन्सी नै नखुलाउन पर्ने तपाईँहरूको यो तपाईँहरूले सन्छ नि यो चाहिँ केही रहस्य छ यसमा भनेर म चाहिँ यहाँसँग कुराकानी गर्दै गर्दाखेर गाउँपालिकाको शिक्षा अधिकारीसँग पनि हाम्रो फोन सम्पर्क गर्ने प्रयास भइरहेको छ, त्यो पनि मैले यहाँ जानकारी गराएँ। हजुर भन्नुहोस् त। अब हजुर, अनि गाउँपालिकामा गएँ, गाउँपालिकामा जाँदाखेरि अब त्यो दिन चाहिँ त्यत्तिकै भयो, विद्यालयमै होला नि भन्ने खालको कुरा भयो। अनि अर्को दिन म गएर अब अहिले चाहिँ आधारभूत र माध्यमिक तहसम्मको अधिकार गाउँपालिकालाई हुने भएकोले अब विद्यालय पनि गाउँपालिकाकै माता हातमा चल्ने भएकोले मैले चाहिँ मैले त एउटा फर्म भर्न त पाउन पर्यो। अब यसो गरौँ त, यसलाई संक्षेपीकरण गरौँ। तपाईँ गाउँपालिका जानुभयो, गाउँपालिकामा पुगिसकेपछि शिक्षा अधिकारीसँग तपाईँको कुराकानी भयो र पत्र दर्ता गर्ने भन्ने कुराहरू रहे होइन। अब यस पछाडि हामीसँग यति बेला शिक्षा अधिकारी पनि जोडिनु भएको छ, गाउँपालिका सराबल गाउँपालिकाका शिक्षा अधिकारी तुलसी प्रसाद अधिकारी, उहाँसँग पनि कुराकानी गर्छौँ। तुलसी सर, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। धन्यवाद। हजुर, हामीसँग यति बेला हाम्रो फोन सम्पर्कमा सराबल गाउँपालिका विशेष गरी विद्यालयले एक विद्यालयले शिक्षकको माग गरेको थियो जसमा पम्फा खनाल तपाईँले पक्कै राम्रोसँग चिन्नुहुन्छ उहाँलाई, उहाँको प्रसङ्ग नि तपाईँलाई थाहा छ। उहाँले तपाईँलाई पत्र छोड्नु भएको हो होइन सर? दर्ता गराउनु भयो अनि त्यो दर्ता गरेको पत्र कहाँ पुग्यो सर? खास अलिकति हामी सुरुबाटै जाउँ।
दर्ता गरेको पत्र हामी हुलाक मार्फत पठायौँ. हामीले हुलाक मार्फत पठाउँदाखेरि त्यही दिन 9 गते सायद मलाई लाग्छ लकडाउन भयो, र लकडाउनपछि यहाँबाट हामी मनरी हुलाक कार्यालयमा पठाउनु पर्ने बाध्यता के रह्यो गाउँपालिकालाई? हुलाकबाट पठाउने बाध्यता त्यस्तो छुट्टै केही थिएन. अब चलानी गरेर दिइसकेपछि त्यो दिन समय 3:30 बजे तुरेको थियो, 3:30 बजे हुनाले हुलाक मार्फतै होइन अब दुई जबकि हुलाक पुग्नलाई 8 किलोमिटर छ, गाउँ विद्यालय पुग्नलाई 2 किलोमिटर छ. 2 किलोमिटरको हुलाकमा के अरे विद्यालयमा नपुर्याएर 8 किलोमिटरको हुलाकमा किन पठाइयो? मैले अघि हजुरलाई अनुरोध गरिसकेँ, कोभिडको कारणले त्यो दिनबाट सारा अब लकडाउन भयो. लकडाउन भएको कारणले सिधै अब कर्मचारी मार्फत पठाइएन, हुलाकैबाट भयो. होइन भनेको जस्तो हुलाकमा त तपाईँ दर्ता गर्न त पत्र त पठाउनु पर्यो होला हजुर. हुलाकमा त तपाईँले त पत्र त लिएर जानु पर्यो नि, हुलाकसम्म त कसैलाई त पठाउनै पर्यो होला नि, होइन? अब त्यो 8 किलोमिटरको हुलाकमा चाहिँ तपाईँ 8 किलोमिटर दुरीको हुलाकमा तपाईँले पत्र पठाइदिनु भयो, तर जबकि 2 किलोमिटर नजिकको विद्यालयमै सिधै किन पत्र पठाउनु भएन भन्ने प्रश्न हो क्या तपाईँलाई? त्यही त मैले चलानी गरेर कार्यालयमा चिठी दिइसकेपछि उहाँहरूले चलानी गरिसकेर पत्र पठाउने क्रममा त्यो दिन सायद मैले अघि भने 3:30 बजिसकेको थियो, त्यसकारण त्यहाँबाट त्यसलाई त्यो दिन चिठी त्यहीँ रह्यो. भोलिपल्ट मात्रै हुलाक जाँदाखेरि व्यक्तिगत रूपमा नपठाइकन सिधै हुलाकमा. एउटा प्रश्न चाहिँ अब यो अलिकति नियतमा रहेको कुरा भयो क्या सर? जस्तो तपाईँले 2 किलोमिटरको बाटोलाई दुरीलाई प्रयोग नगरिकन 8 किलोमिटरको प्रयोग गर्नुभयो भन्ने किन एउटा प्रश्न. अर्को भनेको चाहिँ तपाईँले पत्र गाउँपालिका विद्यालयको नियामक निकाय गाउँपालिका भइसकेपछि तपाईँले पत्र दर्ता गरिसकेपछि उहाँले किन सहभागी हुन पाउनु भएन, अदालतसम्म पुग्नुपर्ने अवस्था किन रह्यो? अदालतमा पुगिसकेपछि अदालतको निर्णय पनि तटस्थ निर्णय छ, किनभने यो कार्यान्वयनको अवस्थामा रहेको कारणले गर्दाखेर केही निर्णय गर्नु नपर्ने भनिसकेपछि त तपाईँले उहाँहरूलाई समावेश गर्न सक्नुहुन्थ्यो नि यदि तपाईँहरूको नियत सफा थियो भने. अब हामीले सफा समावेश गर्नुभन्दा पनि हामीले परीक्षा लिनुभन्दा अगाडि त्यो चिठी मलाई लाग्छ सम्बन्धित विद्यालयमा पुग्नको लागि अब 3 महिना जस्तो लाग्यो, 2.5 महिना जति पुगेको जस्तो लाग्यो, तर सम्बन्धित विद्यालयले चिठी नै पुगेन भनेर दावी गरिरह्यो. होइन अब त्यो बिचमा त जस्तो नामावली उहाँको नाम ननिस्किसकिसकेपछि उहाँले तपाईँहरूसँग हारगुहार गर्नुभयो, विद्यालय पुग्नुभयो, हुलाक कार्यालय पुग्नुभयो, त्यो बिचमा उहाँले धेरै हारगुहार गर्नुभयो, तर तपाईँहरूले उहाँलाई यति यो विषय उठिसक्यो, उहाँले दर्ता पनि गराएकै हो गाउँपालिकामा, उहाँको पनि नाम निकाल्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँहरू लाग्नु भएन भन्ने कुरा चाहिँ प्रश्न देखियो कि? हामीले प्रयास गर्यो, अब अदालती केस भएको कारणले त्यसलाई अगाडि अरू कुरा पर्यो. अदालती केस त अदालतले फैसला गरेर तटस्थ निर्णय दिइसकिसकेपछि त तपाईँहरूकोमा राम्रो तपाईँको सोच थियो भनेदेखि त उहाँलाई समावेश गर्न सक्नुहुन्थ्यो नि त, कहीँ गाउँपालिकाको के अरे विशेष गरी विद्यालयको प्रसँगको मिलेमतो यो थिएन भनेदेखि त यहाँ त मिलेमतो जस्तो सो त देखियो कि? किन भने उहाँ निवेदन लिएर जानुहुन्छ प्रविद्यालयमा हुनुहुन्न, फोन गरे उहाँको मोबाइल अफ हुन्छ, पत्र लिएर तपाईँ गाउँपालिकामा आउनुहुन्छ, गाउँपालिकाले पत्र दर्ता गरिदिनुहुन्छ, दर्ता गरेर पत्र पठाउने बेलामा हुलाक मार्फत पठाइदिनुहुन्छ, जबकि 8 किलोमिटर टाढाको हुलाकबाट पठाइदिनुहुन्छ, 2 किलोमिटरको विद्यालयमा पत्र लगिदिनुहुन्न, भनेपछि यहाँ समस्या होइन तपाईँहरूको? हाम्रो त्यो व्यक्तिगत समस्या कहीँ पनि रहेको होइन, त्यस्तो यो लम्बिएर यत्रो अवस्था खुला भन्ने खालको कुरो पनि भएन. मैले अघि हजुरलाई भनिसकेँ कोरोनाको कारणले गर्दा कोही स्टाफले लिएर गएन, त्यो कोरोनाकै कारण भन्दै गर्दा पनि यो चित्तबुझ्दो जवाब भएन क्या सर? कोरोना कारण पनि तपाईँ 8 किलोमिटर टाढाको हुलाक चाहिँ पठाउँदै हुनुहुन्छ, 2 किलोमिटरको विद्यालयमा तपाईँ पत्र लाँदैन, यो कसरी तपाईँ कोरोनासँग जोगिएको विषय भयो? हुलाक त मेरो कर्मचारी नै त्यतैतिर भएको हुनाले उहाँले हुलाक मार्फत पठाइदिनु भयो. होइन यो चाहिँ अब यो आल्टाले कुरा भयो, हेर्नुहोस् होइन, अब यो कुरा छोडिदिउँ. अब जस्तो अब उहाँ एउटा व्यक्तिमा त अन्याय पर्यो नि त, गाउँपालिकाको कोही एउटा व्यक्ति क्षमतावान व्यक्ति हुनुहुन्थ्यो होला पक्कै, उहाँले एउटा शिक्षिकामा आवेदन दिँदै हुनुहुन्थ्यो, उहाँको भविष्यसँग जोडिएको विषय हो नि सर, परीक्षामा सहभागी हुन पाउनु पर्थ्यो, त्यो मेरो सदैव रहेकै कुरा हो. तर अब हामीले पठाएको फाइल नै उहाँ कहाँ विद्यालयमा आएन, यो आएकै छैन भन्ने खालको कुराहरू गइसकेपछि अब फाइलै दर्ता भएन आएन भनेर उहाँको अभिभावक पनि आउनुभयो, उहाँ धेरै पटक आउनुभयो. अब हामीले पम्पाजी यही हुनुहुन्छ, फोन लाइनमै हुनुहुन्छ पम्पाजी? कार्यालयमा पनि गए, अनि त्यो रजिस्टर गरेको चाहिँ प्रतिलिपि पनि जुन विद्यालयले बुझेको छ त्यो पनि पाएँ,
त्यो गर्दा पनि मेरो निवेदन गाउँपालिकामा पनि छैन, विद्यालयमा पनि पुगेको छैन। विशेष गरी मेरो अनुरोध चाहिँ मेरो निवेदन कहाँ गयो त? ए हजुरको निवेदन मैले हामी तपाईँले यहाँ दर्ता गराएको त्यो दिन म पनि थिइनँ, म त्यो दिन विशेष कारणले विद्यालय अन्यत्र गाउँपालिका अन्तर्गतकै एउटा विद्यालयमा विद्यालय एउटा मेरो जिज्ञासा है त मेरो एउटा जिज्ञासा है सर तपाईँलाई, तपाईँले पत्र दर्ता गर्नुभयो गाउँपालिकामा, दर्ता भइसकेपछि त्यो पत्र तपाईँले ठिक छ विद्यालयमा पठाइदिनु भयो हुलाक मार्फत, एउटा ओसी पत्र ओसी थियो कि थिएन, राख्नु भएको थियो कि थिएन दर्ता गरिसकेपछि? होइन, मैले हुलाक मार्फत पठाएको मेरो चिठी छ, उहाँका सकल प्रमाणपत्रहरू, उहाँको व्यक्तिगत फाइल सहित योग्यताको प्रमाणपत्र सहित उहाँको निवेदन थियो, सकलै प्रति मैले पठाएको भनेर लेखेको छु। मसँग अरू हामीले प्रतिलिपि राखेर गरेका छैनौँ सर, उहाँका शैक्षिक योग्यता, उहाँको निवेदन, उहाँले जे पेस गर्नुभएको कागजातहरू सकलै पठाएको सबै। तर अब यसमा खासै मैले तपाईँबाट त्यो अपेक्षाकृत जवाफ चाहिँ भएन, राखेनौँ सबै सकलै पठाइदियौँ। अब यसमा तपाईँहरूको मिलेमतो या के थियो, अब तपाईँहरू यो किन यस्तो भयो भन्ने कुरा चाहिँ यो अलिकति स्पष्ट भएन, हामी गाउँपालिकाका अध्यक्ष उपाध्यक्षसँग पनि जोडिने प्रयास गर्छौँ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। हजुर, हामीसँग हुनुहुन्थ्यो विद्यालय विशेष गरी पीडितकर्ता पम्फा खनाल, त्यसै गरी गाउँपालिकाका शिक्षा अधिकारी तुलसी प्रसाद अधिकारी हुनुहुन्थ्यो। हेर्नुहोस् त यो कतिसम्म अवस्था, जबकि पत्र दर्ता गरिदिन्छ गाउँपालिकाले, नजिकै 2 किलोमिटर नजिक रहेको विद्यालयमा पत्र नलगिकन 8 किलोमिटर टाढाको हुलाक कार्यालयमा लगेर पत्र दर्ता गरिन्छ, र एउटा व्यक्ति जो राहत शिक्षकको रूपमा करार शिक्षकको रूपमा उसले प्रतिस्पर्धी हुन पाउँदैन, उसको नाम त्यहाँबाट हटाइन्छ या राखिँदैन पर्दैन, र यसमा विद्यालयमा गएर पत्र दर्ता गर्न त विद्यालयका प्र विद्यालयमा हुँदैनन्, उनी विधामा बसेका हुन्छन्। त्यो सँगसँगै अर्कोतर्फ हेर्ने हो भने हामी गाउँपालिकाका उपाध्यक्षसँग जोडिने प्रयासमा हामी गर्छौँ, र विद्यालयमा विशेष गरी प्रले यो विषयलाई गम्भीरताका साथ नलिएको पनि प्रष्ट देखिन्छ। हामी यो विषयमा विशेष गरी न्यायिक समितिको उपाध्यक्ष समेत रहने व्यवस्था भएकी गाउँपालिकाकी उपाध्यक्षसँग पनि हामी जोड्ने प्रयास गर्छौँ, उत्तमा राय हुनुहुन्छ, उहाँसँग हामी जोडिने प्रयासमा छौँ, र विशेष गरी गाउँपालिकाभित्र अब यो एउटा अहिले यति बेला यो समस्या अदालतबाट तटस्थ निर्णय त्यसपछि कार्यान्वयन हुने अपेक्षासहित उहाँ फेरि गाउँपालिका पुगेको कुरा, गाउँपालिकाले उहाँलाई समावेश नगरिसकिसकेपछि यति बेला यो प्रक्रिया टुङ्गिसकेको छ, सकिसकेको छ, तर पनि एउटा व्यक्तिको अधिकारमाथिको कुरा हो, यो सिस्टममाथिको कुरा हो, त्यस कारणले हामीले यो विषयलाई प्राथमिकताका साथ यहाँहरूबिच हामीले राखेका हौँ। हुन त अब हेर्दा एकजना व्यक्तिसँगको विषय यति किन यसलाई उठान गरियो भन्ने कुरा पनि लाग्न सक्ला, तर यो सिस्टमसँग जोडिएको विषय पनि हो। यति बेला हामीसँग सरावल गाउँपालिकाकी उपाध्यक्ष श्री उत्तमा राय हामीसँग जोडिनु भएको छ। उपप्रमुखजी, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। धन्यवाद। हजुर, हामीले यो विद्यालय विशेष गरी नवलपरासीको गाउँपालिका सरावल गाउँपालिकाको मातहतमा रहेको श्री बुद्ध ज्योति प्राथमिक विद्यालय हात्तीवनमा एक राहत शिक्षक पदपूर्तिमा योग्यता पुगेकी एक महिलालाई, जसलाई उहाँलाई समावेश गर्नुपर्थ्यो, विभिन्न कारणले त्यहाँ समावेश गर्न सकिएन, हामीले रिपोर्टमा पनि प्रसारण गरिसकेका छौँ, पक्कै तपाईँलाई यो विषयमा जानकारी होला होइन? मलाई त्यो विषयमा सर जानकारी भएन क्लियर। जहाँ राहत शिक्षकको लागि नियुक्त गरिए के अरे माग गरिएको थियो, योग्यता पुगेकी एकजना व्यक्तिले निवेदन दिनुभयो, विद्यालयमा निवेदन दिन जानुभयो, विद्यालयमा निवेदन दिन जाँदा प्र हुनुहुन्न थियो, विद्यालयका कुनै शिक्षकहरूले पत्र लिन मान्नु भएन, उहाँले गाउँपालिकामा आएर शिक्षा शाखामा आएर पत्र दर्ता गराउनु भयो, पत्र दर्ता गराइसकिसकेपछि त्यो पत्र शिक्षा शाखाले अहिले के भन्यो भन्दा हुलाक मार्फत हामीले पठायौँ भन्यो, जबकि हुलाक 8 किलोमिटर टाढा छ गाउँपालिकाबाट, 2 किलोमिटरको विद्यालयमा दर्ता नगराइकन किन हुलाकबाट दर्ता गराइयो, र यो विषय अदालतसम्म पुग्यो, तपाईँलाई जानकारी हुनुपर्ने हो यो विषय, किनभने अदालतसम्म पुगेको विषय हो, र अदालतले तटस्थ निर्णय दियो, निर्णय दिइसकिसकेपछि पनि कार्यान्वयन भएन, उहाँ त्यो शिक्षकको उसमा सहभागी हुन पाउनु भएन। अब तपाईँ त न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, के भन्नुहुन्छ?
यस्तो कि सर, मैले न्यायिक समितिको संयोजक त हो कि, तर नि त्यो विषयमा के छ भने शिक्षा शाखाले हेर्नुहुन्छ र शिक्षा शाखा समितिको एउटा त्यो कमिटी पनि छ, सात सदस्य कति सदस्य त्यो अध्यक्षको संयोजकत्वमा छ, त्यही भएर त्यो विषयमा मैले अलिअलि त सुनेको थाहा त छ, तर डिटेलसम्मलाई थाहा नभएर सर म त्यतातिर केही बोल्न सकिनँ। अब यो शिक्षा शाखाका हामीले शिक्षा अधिकारी तुलसी प्रसाद अधिकारीसँग पनि भर्खरै कुराकानी गऱ्यौँ, उहाँले के भन्नुभयो भने हो हामीले पत्र पठाइदिएको तर हुलाकबाट पठाइदिएको हो कोरोनाका कारणले भन्नुभयो। अब कोरोनाबाटै सुरक्षित हुनका लागि पनि 2 किलोमिटरको बाटो नरोजेर 8 किलोमिटरको बाटो किन रोजियो, हुलाक किन रोजियो भन्ने एउटा प्रश्न, र त्यसपछि अदालतले जुन फैसला गर्यो यो प्रक्रियामै रहेकोले यसबारेमा आदेश दिनु नपर्ने भनिसकिसकेपछि त गाउँपालिकाले आफ्नो गाउँपालिकाभित्रको विद्यालयलाई र एकजना शिक्षिका उसको भविष्यसँग जोडिएको विषय पनि र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा सिस्टमसँग जोडिएको पनि विषय, यसमा त केही कुरा यहाँहरूको तर्फबाट बोल्नु पर्थ्यो होला या केही गर्नु पर्थ्यो होला नि भन्ने कुरा हो कि सर। एकदम हजुरले भनेको कुरा एकदम जायज हो, तर म पहिल्यै भनिसकेँ कि त्यो शिक्षातिरको शिक्षा कमिटी अध्यक्षको अध्यक्षतामा छ होइन, अनि त्यो विद्यालयको त्यो पर सधैँ त्यो मैले भने नि अब त्यो हामी न्यायिक समितिको संयोजक म भए तापनि मसँग त्यति तालुक राख्नुहुन्न उहाँले, अब कहिले त्यसको विषयमा पनि भन्नु भएन अनि त्यसपछि विपक्षीले नि भन्ने कुरा अब भएन, उहाँ चाहिँ न्यायको लागि अदालततिर जानुभयो कता कता, त्यही भएर म त्यतातिर उनीहरूले टोटली जिम्मेवारी र अध्यक्षी र त्यो शिक्षा शाखा भाग हुनाले सर म अब त्यो दायित्व त हाम्रो आउँछ तर के जानकारी पनि त हुनुपर्छ डिटेल। अब यो यति यति यो विषय यहाँसम्म पुगिसकेको छ, गाउँपालिकासँग जोडिएको छ, मैले अघि पनि भने न्यायिक समितिको आफै पनि संयोजक हुनुहुन्छ, यी सबै कुराले गर्दाखेरि यो विषयमा यहाँको तर्फबाट के हुन्छ अब तत्काल नियमबद्ध त्यो काम भएको छैन भने सर त्यो अब रङ नै हो होइन, त्यसलाई अब कसरी हुन्छ अब आगामी दिनमा कम्तीमा यस्ता गल्तीहरू नहुन् अहिले भइहाल्यो भने यसलाई यसलाई सुधार्न सकिन्छ भने यसलाई सुधार्ने कुरा पनि होला नि निवेदन, त्यही भएर त्यो अब हजुरहरूले हेर्नुपर्ने हुन्छ। हुन्छ हस्, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर। हामीसँग हुनुहुन्थ्यो सराबल गाउँपालिकाकी उपाध्यक्ष उत्तम राय, उहाँ आफै यो विषयमा धेरै अनभिज्ञ भए जस्तो उहाँले गर्नुभयो, अब केही जानकारी पनि थियो भनेर त भन्नुभयो, ठिक छ। हामीले यो विषय उठाएको यस अर्थले पनि हो कि यो सिस्टमसँग जोडिएको विषय किन यस्तो काम गरियो, यसमा कहीँ मिलेमतो त छैन भन्ने विषयले नै हामीले यो विषयलाई उठान गरेका हौँ। हामी आगामी दिनमा थप तथ्यहरू प्राप्त भएमा यसलाई थप फलोअप पनि हामी गर्नेछौँ, किनभने यो आम नागरिकसँग जोडिएको विषय र अझ भनौँ कोही व्यक्तिको भविष्यसँग पनि जोडिएको विषय र त्योभन्दा पनि ठुलो कुरो कुनै पनि पालिकाको सिस्टमसँग जोडिएको विषय हो। गाउँ गाउँमा सिंहदरबार भन्दै गर्दा सिंहदरबारको अनुभूति स्थानीयले के कति गरे त्योभन्दा बढी रवाफको अनुभूति चाहिँ बढी भयो कि भन्ने हाम्रो आशय हो, त्यस कारणले यो विषयलाई हामीले उठान गरेका हौँ। अब लागौँ दोस्रो रिपोर्टतर्फ। नेपाल सरकारले भारतसँग खुला सिमाना जोडिएको नाकाहरूमा विशेष कडाई गर्न मातहतका जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन जारी गरेको छ, तर बर्दिया जिल्लाको जिल्ला प्रशासन कार्यालय भने त्यो निर्देशनबाट बेखबर जस्तै छ। सरकारद्वारा जारी निर्देशनको यहाँ कुनै पालना भएको छैन। कोरोना सङ्क्रमण ग्राफ बढ्दै गर्दा बर्दियाको लौकाई नाकाबाट दैनिक जसो सयौँका संख्यामा मानिसहरू भारतीय बजारमा आवत जावत गरिरहेका छन्। न्युज 24 टेलिभिजनका बर्दिया टिभी जर्नलिस्ट ज्योति पन्थीलाई पटक पटक स्थानीयले फोन गरेर गुनासो राखेसँगै स्थलगत अनुगमन गरी तयार गरिएको यो रिपोर्ट हेरौँ। यो दृश्य न्यूज 24 टेलिभिजनको टिम दिउँसो करिब 3 बजे बर्दिया जिल्लामा पर्ने नेपाल भारत सिमानाको 667 नम्बरको पिल्लरमा पुग्दा देखिएको दृश्य हो। त्यहाँ सयौंको संख्यामा नेपाली नागरिकहरू भारतको लौकाही बजार जाने आउने क्रम जारी थियो। लौकाही बजार जानका लागि अधिकांशले मास्कको प्रयोग गरेका थिएनन्। त्यस नाकाबाट दिनहुँ बर्दियाको गुलरिया, मधुबन, राजापुर, बढैयाताल, बाँसगढीका नागरिक मात्र नभई बाँकेको नेपालगञ्ज, कोहलपुर लगायतका स्थानबाट समेत मानिसहरू आउने गरेको पाइएको छ। यहाँ हाम्रो जुन यो बजार लागिरहेको छ अनि यहाँबाट देखि यो जुन आउँछ नि मान्छेहरू
हिँड्नको लागि यहाँदेखि मात्रै होइन, यहाँदेखि लचुना बासगढीसम्म अनि यता ताराताल चानसुरीदेखि मान्छे बाँकीसम्म पनि मान्छे आउँछ यहाँ बाटोमा यहाँ लिनको लागि। अनि कोरोनाको सम्भावनाले गर्दा त बहुत खतरा भइसक्यो। यस्तो किसिमको यो नेपालको परिवेशमा यस्तो खुल्ला बार्डर यो ठिक छैन, यो खुल्ला बार्डरलाई रोक्नुपर्छ। नेपाल सरकारले अब नेपाल प्रशासनले नेपाल बर्दिया जिल्लाको गुलरिया नगरपालिका अन्तर्गत उडा नम्बर 11 पर्ने नेपाल भारत सिमानाको लौकाही बजारमा सामान किन्न र भारत जानका लागि अवैध रूपमा त्यो मार्ग प्रयोग हुँदै आएको छ। बिना रोकतोक र बिना जाँच त्यस स्थानबाट सयौंको संख्यामा मानिसहरू भारतीय बजार जाने गरेका छन्। त्यहाँबाट दैनिक लाखौं रुपियाँको सामान आयात हुँदा बर्दिया जिल्लाकै व्यापारीहरू समेत मारमा परेका छन्। सरकारले अवैध नाकाबाट मानिसहरूको आवत जाउ रोक्नका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई निर्देशन जारी गरेको भए पनि बर्दिया जिल्लामा यस्ता एक दर्जन अवैध नाका सञ्चालनमा रहेका छन्। यसले गर्दा पनि कोरोना संक्रमण रोकथाम हुनुको साटो झन बढ्ने संकेत देखा परेको छ। पटक पटक उद्योग वाणिज्य संघ बर्दियाले त्यसलाई रोक्न माग समेत गरेको छ। सिमानाकामा सशस्त्र प्रहरी र नेपाल प्रहरीहरू त देखिन्छन्, तर त्यो भिडलाई नियन्त्रण गर्न सक्ने उनीहरूसँग क्षमता हुँदैन भने प्रशासन समेत यस विषयमा मौन देखिएको छ। दर्शकहरू, कोरोना संक्रमण बढिरहेकै बेला सरकारले सिमानाकाहरूमा कडाई गर्ने जनाए पनि बर्दिया जिल्लाको यो लौकाई बजारसँग जोडिएको मोहम्मदपुरको यो नाका चाहिँ यति बेला खुला देखिएको छ। यहाँबाट दैनिक जसो सयौंको संख्यामा मानिसहरू भारतीय बजारमा जाने र सामान किनेर नेपाल फर्किरहेका छन्। यसलाई प्रशासनले पनि नियन्त्रण गर्न सकेको छैन भने यसले कोरोना संक्रमण दिन प्रतिदिन झन बढ्दै जाने आकलन गरिएको छ। पटक पटक स्थानीय बासिन्दाले यस्ता सीमा नाकाहरूमा कडाई गर्न अनुरोध गरे पनि प्रशासनले कडाई गर्न नसक्दा मान्छेको आउजाउमा कुनै नियन्त्रण आएको छैन। मास्कै नलागेन, स्वास्थ्य सामग्री नै प्रयोग नगरेर यहाँबाट दैनिक जसो सयौंको संख्यामा मानिसहरू भारत जाने र सामान किनेर नेपाल फर्कने गरिरहेका छन्। यसले जोखिम अझ बढेको संकेत गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ज्योति पन्थी, बर्दिया। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग उद्योग व्यापार संघ बर्दियाका अध्यक्ष देवेन्द्र पाण्डे हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। देवेन्द्रजी, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। धन्यवाद हजुर। हामीले यो भर्खरै बर्दियाका विभिन्न नाकाबाट मानिसहरूको आवागमन भइरहेको यो प्रसङ्ग राख्यौँ। एउटा कोरोनासँग सम्बन्धित यो विषय त रहँदै रह्यो, अर्कोसँग यहाँहरूको व्यापार व्यवसायसँग जोडिएको विषय पनि भयो। त्यहाँबाट सयौँ मानिसहरू यसरी नै बजार जान्छन् आउँछन् तर वास्ता गर्दैनन्। यहाँहरूले प्रशासनसँग चाहिँ यस विषयमा कुरा राख्नुभयो कि राख्नु भएन? राख्नुभयो भने के छ प्रतिक्रिया उहाँहरूको? एकदमै हजुर, हामीले पटक पटक जेएमसीको मिटिङमा म उद्योग गुडिया उद्योग वाणिज्य सङ्घको अध्यक्ष लगायत अन्य अध्यक्षहरू बसेर हामी जेएमसीको मिटिङमा यी कुराहरू हामीले पटक पटक उहाँहरूलाई जानकारी गरायौँ। खुल्ला सिमाना छ, यहाँका व्यापारीहरू दुई दुई पटक लकडाउन रह्यो, उहाँहरू चाहिँ अब घर भाडा तिर्न नसक्ने अवस्था, कयौँ लाखौँ रुपियाँ ब्याङ्कबाट लोन लिएर कारोबार गरिराख्नु भएको छ। खुल्ला सिमानामा दैनिक 500 स्टाफको जना, म अहिले पनि प्रत्यक्ष लौकाई खुल्ला बडो सिमानामा छु। अहिले आज म पनि आफै अनुगमनमा आएको थिएँ। यहाँ मान्छेहरूको यति मास छ कि हजुरको अनगिन्ती मास छ, र ती मर्का एकदमै परेको छ। अब प्रहरी हाम्रो जुन प्रहरी प्रशासनलाई हामीले पटक पटक खुल्ला सिमाना छ, अब एकदमै पीडित छ यहाँको व्यापारीहरू। अलिकति अब हामीले बुद्ध वाणिज्य सङ्घले लिखित घरे के अरे छोटी भन्सार, पहिला हाम्रो छोटी भन्सार थियो त्यो स्थापित भयो, अहिले छोटी भन्सार राखिदिनुहोस् त्यहाँ। कमसेकम हाम्रो गुन्डरिया बजार, गुन्डरिया नगरपालिकामा भन्सार 5 किलोमिटर परसम्म बर्डर पर्छ। आफ्नो घरको खेतको रासन पानी उनीहरू बेच्न ल्याउँदा, धान सालभरिको धान बेच्न ल्याउँदा पनि त्यहाँ समातेर बुझाइएको हुन्छ, यकिन हुँदैन। त्यसले गर्दा त्यहाँ भन्सार स्थापना भयो भने हामीलाई सजिलो हुन्छ। हामीले भन्सार कार्यालय पनि यो कुराहरू राख्यौँ। अब भन्सार हाकिम साहबले पनि हामीसँग यही स्टाफहरू अपुग छ भन्ने कुराहरू गर्नुभयो, र पटक पटक हामीले कुरा राख्दै आयौँ। अब यो एकदमै यो व्यापारीहरू मर्कामा परेको छ, यसलाई बन्द सक्दोभन्दा सक्दो सरकारी निकायले यसलाई बन्द गरेर यसलाई भन्सार अब यो एउटा प्रसङ्ग त रहँदै रह्यो, अर्को यो सँगसँगै अब सम्भावित सङ्क्रमितहरूको सङ्ख्या पनि बढ्न सक्ने अवस्था रह्यो, होइन? म आफै अहिले स्वयं यो स्थलमा अनुगम गर्न आएको छु, कसैको मुखमा यहाँ मास्क छैन हेर्नुहोस्। मान्छे आवाज आवत दैनिक 500 आवाज आवत मान्छे छ। अब
बोर्डर र सिमाना हाम्रो नेपाल र त्यहाँको पाँच कदमको अन्तरालमा मार्केट छ हेर्नुहोस्। अब यो विषय यो रोक्नु पर्यो, यसलाई रोक्नु पर्यो भन्दा श्री साहबबाट के आउँछ कुरा, के भन्नुहुन्छ उहाँले? अब कतिपय त अब भन्नुभयो, उहाँले के भन्नुभयो, तपाईँहरूको एउटा प्रतिनिधि दिनुहोस्, त्यहाँ खडा गर्नुहोस्, हामीलाई पहिचान दिनुहोस्, को व्यापारी हो, को घरयासी सामान ल्याउने भन्ने त्यस्ता कुराहरू शुद्ध हामीलाई आयो। भनेपछि तपाईँहरूको मान्छे त्यहाँ पठाइदिनु पर्यो रोक्नका लागि, तपाईँहरूको एकजना दिनुहोस्, मान्छे हुन्छ त्यहाँ, हामी त्यहाँदेखि बेलुकामा हामी स्ट्यान्ड बाई राख्छौँ भन्ने कुराहरू गर्नुभयो। अब यो हामी यो विषयमा प्रमुख जिल्ला अधिकारी सन्त बहादुर सुनारसँग पनि हामी कुराकानी गर्ने प्रयासमा छौँ, उहाँसँग पनि हामी फोन लगाउने प्रयासमै छौँ, लाग्यो भने कुराकानी पनि गर्छौँ। अब यो यस्ता नाकाहरू कतिवटा छन्, यो हामीले लौकाईको कुरा गऱ्यौँ, त्यो बाहेक मात्रै छैन, चितुवा छ, एउटा जमुनी नाका छ, बलेगाउँ भन्ने छ, फुटवा फुटा छ, सदनले हामीको त्यो बर्दिया जिल्ला कम्ती छ, सातवटा खुल्ला नाकाले छोडेको छ, दैनिक मान्छे प्रत्येक नाकाबाट आवाजहरू हुन्छ। अहिले हामी दृश्यमा पनि देख्छौँ, विशेष गरी यो मुख्य नाकाहरूमा भन्दा पनि अझ बढी चाहिँ यस्ता नाकाहरूबाट मान्छे ओहोरदोहोर हुन्छ कि जस्तो पनि भिडियोमा पनि हामीले देखिरहेका छौँ। हजुर हुन्छ हजुर। अहिले यो जुन चाहिँ लकडाउन पछि अहिले यो बजार लागेको पहिला थिएन, अब यो हाम्रो गुलरिया नगरपालिकाबाट कति कम्ती 5 किलोमिटरको अन्तरालमा छ, यसले एकदमै व्यापारीहरूलाई चाहिँ समस्यामा झेलाएको छ। हुन्छ, अब तपाईँहरूको पनि समस्या छ, हामीले पनि अब यो स्थलगत रूपमा हाम्रो टिभी जर्नलिस्टले गएर त्यहाँबाट रिपोर्ट पठाउनु भएको हामी त्यो जुन देख्न सक्छौँ, कुनै यहाँ छिपाउनु पर्ने, लुकाउनु पर्ने कुरा या कपोकल्पित तरिकाले बोल्नुपर्ने कुरा छैनन्, भिजुअलमा आफै यी सबै कुराहरू देखि पनि रहेका छन्। यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ, यति बेला हामीसँग प्रमुख जिल्ला अधिकारी बर्दियाका सन्त बहादुर सुनार हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। हजुर, अब अहिले यो विशेष गरी बर्दियाको मात्रै कुरा नगरौँ, समग्र जिल्लाहरूमा सीमावर्ती क्षेत्रमा सरकारले निगरानी बढाउनु पर्यो भनेर भन्दै गर्दा बर्दियाका सन्दर्भमा विशेष गरी यो लौकाई लगायत अन्य विभिन्न नाकाहरूमा मानिसहरूको आवत जावत अलिकति बढी नै, त्यो पनि सचेतता नअपनाई मास्क नलगाइकन आवत जावत गरेको एउटा ठुलो सङ्ख्याहरू देखियो, जुन अहिले हामी भिजुअलमा पनि देखाइरहेका छौँ, यो अवस्थालाई किन नियन्त्रण गर्न सकिएन होला? यो प्रक्रियामा छ, अहिले हामीसँग 6 दिन अगाडिसम्म करिब शून्य अवस्थामा थियो कोरोना। हजुर, हामी त्यो नर्मल लाइफमा नै थियौँ हामी, होइन? अब हामी अब 2-3 दिनमा त्यो 6 जनाको पनि 14 दिन पुग्ने छ, र हामी शून्य कोरोना शून्य जिल्ला भनेर हामी घोषणा गर्ने तयारीमा छलफल गरिरहेका थियौँ सरले। तर यसो भन्दै गर्दा यो अलिकति हास्यास्पद कुरा भयो क्या सर, सीमा नाकाबाट जसरी मानिसहरू आवत जावत गरिरहेका छन्, यो अवस्था हेर्दा कसरी शून्य होला भनेर विश्वास गर्ने कि? होइन, त्यो विश्वास गर्नु पर्यो नि त, त्यो हाम्रो डेटाले देखाएको कुरा हो नि, तपाईँ मसँग क्वेसन सोध्दै हुनुहुन्छ। होइन, अहिले अहिलेसम्म त्यो अहिले अहिलेसम्म होला अवस्था क्या, तर अहिले तपाईँ यो भिडियो हेर्नुभयो भने यो यो अवैध नाका भनेर जुन भनिएका छन् नि विभिन्न ठाउँहरू, त्यो यी साना नाकाहरू, तपाईँ सानसाना नाकाहरूको तपाईँले स्थलगत भ्रमण गर्नुभएको छ आफूले? मैले भ्रमण गरेको छु, निर्देशन दिएको छु, हाम्रो अभियानहरू सञ्चालन भएका छन्। अहिले लौकाई बजारको अहिले हामी एउटा यहाँ भिडियो देखाइ लौकाई क्षेत्रको त्यो नाकाको हामीले देखाइरहेका छौँ, मैले पनि हेरिराखेका छु, मान्छे हिँडिराखेका छन्, मान्छेलाई त्यो भन्ने उसमा चाहिँ भनिराखेका छ, त्यो नाका व्यस्त नाका हो, मान्छे आउने जाने गर्छन्, होइन? मैले पनि हेरिराखेका छु, मुखमा मास्क लगाएको मान्छे यता आउँदैछन्, यताबाट मास्क लगाएर उस राखेको मान्छे कसैले मुखमा बाँधेका छन्, त्यो फैलो देखाइराखेका मान्छेले मास्क लगाएको छ, उताबाट 2 मान्छे आए मास्क लगाएको छु, अनि थप कुरा तपाईँको भिजुअलमै भएको कुरा गरिराखेको छु मैले, मास्क लगाएको मान्छे उता गइरहेको छु, त्यहाँ लगाएका नि छन् नलगाएका पनि छन्। अनि अर्को कुरा तपाईँलाई लगाऊ भन्ने हो, तपाईँहरूले पनि भन्ने हो, हामीले पनि भन्ने हो, खोप नलगाएलाई खोप लगाऊ भन्ने हो, खोप लगाऊ, खोप नलगाएलाई त्यहाँ प्रहरीले भनिराखेको हुन्छ, जाऊ स्वास्थ्य कार्यालयमा जाऊ, खोप लगाऊ भन्ने हो,
त्यो हामीले हामीले भन्ने हो, यहाँहरूले त नियमक रूपमै काम गर्ने हो नि त, होइन र तपाईँले त नियमित रूपमा कामै गर्ने हो कि? अब अर्को हेर्नुहोस्, त्यो एक दुईवटा नहेर्नुहोस् न, त्यहाँ अरू बाँकी पनि हेर्नुहोस्। त्यसपछि अर्को कुरा तपाईँ प्रमुख जिल्ला अधिकारीज्यू, अर्को कुरा पनि तपाईँ जुन जसरी त्यहाँ मानिसहरू बजारबाट सामान बोकेर ओहोरदोहोर गरिरहेका छन् प्रमुख जिल्ला अधिकारीज्यू हामीबाट बाहिरिनु भएको छ, सन्त बहादुर सुनवार हुनुहुन्थ्यो, उहाँलाई हामीले धेरै कुरा हेर्ने, एक दुईजना प्रति दुई चारजनाले मास्क लगाएको उहाँले देखाएर मास्क लगाइरहेछन् भन्नुभयो, तर त्यहाँ अरू भिजुअलमा हेर्ने हो भने हामी प्रश्न देख्छौँ त्यहाँ कतिले मास्क लगाएका छन् भन्ने कुरा। अर्को कुरा म उहाँलाई प्रश्न गर्न खोज्दै थिएँ, विशेष गरी त्यहाँका व्यापारी, स्थानीय व्यापारीहरू, त्यहाँका अन्य व्यक्तिहरू सामान बोकेर भारतीय बजारबाट नेपाल प्रवेश गरिरहेका छन्, यता स्थानीय व्यापारीहरूले पटक पटक यो विषयमा आवाज उठाएका छन्, त्यो विषयमा म उहाँसँग प्रश्न गर्न खोजिरहेको थिएँ। उहाँ व्यापारीहरूलाई नै तपाईँहरू आफै गएर रोक्नुहोस् भनेर उहाँ भन्नुहुन्छ, आफ्नो जनशक्ति अभाव छ भने जनशक्ति अभावका कुराहरू गर्नु पऱ्यो, पुरा गर्नु पऱ्यो, होइन भनेदेखि जुन किसिमले त्यहाँ देखिएको छ यो एउटा सानो नाकाको अवस्था यस्तो छ भने अन्य ठाउँको अवस्था कस्तो, यस्तो त एक दर्जनभन्दा बढी भनेर भनिएको छ बर्दियाका विभिन्न ठाउँबाट भनेपछि। अनि उहाँले भन्नुहुन्छ शून्य, हामी कोरोनाको शून्य जिल्ला घोषणा गर्छौँ भनेर, यो हास्यास्पद र लज्जास्पद कुरा हो। उहाँले जसरी भिडियो मार्फत सबै कुरा देखिरहेको छ, भिडियोले भनिरहेको छ, यो भर्खर हिजो मात्रको कुरा हो, हिजो 3 बजे 4 बजे खिचिएको कुरा हो टिभी जर्नलिस्ट ज्योतिपन्थीले। अब उहाँले अहिलेको अहिले यो विषयमा होइन सबले मास्क लगाएको छन् भन्नुहुन्छ, जबकि भिडियोले सबै कुरा देखाइरहेको छ, केही व्यक्तिहरूले लगाएको कुरालाई लिएर सबैले लगाएका छन्, सबै ठिकठाक छ भनेर भन्नुहुन्छ, ठिक छ। अब भोलिका दिनमा उहाँले शून्य भनेर बनाउने भन्दै गर्दा यहाँ कोरोना सङ्क्रमितका सङ्ख्याहरू अधिक भए भनेदेखि त्यतिखेर उहाँले दिने जवाफ के हुन्छ त्यो जवाफ पनि हामी पछि खोज्नेछौँ, तर त्यस्तो नहोस्। पहिलो कुरा उहाँले भनेको शून्य हुने अवस्था नै रहोस्, अब कामले त होला जस्तो छैन, अब भगवान्ले नै साथ दिएछन् भने फरक कुरा हुन्। अब लागौँ तेस्रो रिपोर्टतर्फ, हामी सुर्खेतको यो पुल अलपत्रको रिपोर्ट हामी केही समयपछि यहाँहरूसँग राख्छौँ। यति बेला भने यहाँहरू हामीसँग फोन सम्पर्कमा पनि आउन सक्नुहुनेछ, हामीलाई समस्या गुनासो राख्न सक्नुहुनेछ। कार्यक्रम कल 24 हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660-01-12-424, त्यसै गरी एनसिएल नम्बर 9801572424 र भाइबर नम्बर 9894-011-0037 हामीलाई कल गर्न सक्नुहुनेछ, आफ्नो समस्या गुनासो कार्यक्रममा यहाँले निर्धक्क राख्न सक्नुहुनेछ। हामीले यस्तै किसिमको समस्या राख्नुपर्छ भनेका छैनौँ, जुन कुनै समस्या जुनसुकै जिज्ञासा यहाँहरूले कार्यक्रममा राख्न सक्नुहुनेछ र आफ्नो समस्या गुनासोकार र हामी तपाईँको समस्याहरूमाथि केन्द्रित रहेर जवाब खोज्ने प्रयास गर्छौँ। यति बेला हामीसँग कोही दर्शक फोन सम्पर्कमा जोडिनु भएको छ। हजुर नमस्ते। नमस्ते सर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म अहिले विराटनगरबाट, नाम खुलाउन चाहिँ है हजुर। हजुर हजुर। समस्या भनेको चाहिँ सेक्युरिटी गार्डमा काम गर्छु हजुर, जस्तै हामीलाई 12 घन्टा काम गरेको 15-16 हजार मात्र मिल्छ, यसमा कम्पनीहरूले चाहिँ राम्रै लिएको हुन्छ, यो सेक्युरिटी कम्पनीहरूले चाहिँ हामीलाई श्रम शोषण गरेको भनौँ न, त्यस्तो अवस्थामा के आवाजहरू। तपाईँहरू 8 घन्टा ड्युटी गर्नुहुन्छ, तपाईँहरूलाई दिने पैसा 15-16 हजार मात्रै हुन्छ, कम्पनी चाहिँ भन्नुहुन्छ कुन कम्पनी हो? कम्पनी मकालु सेक्युरिटी। मकालु, ए भनेपछि उहाँहरूले कति लिनु, कम्पनीले चाहिँ कति लिनु हुँदो रहेछ? त्यस्तै हुन्छ, 22-24 लिएको हुन्छ, 15-16 त्यस्तै दिन्छ हजुर। ए हजुर। समस्या भनेको यो तपाईँहरूको कम्पनी मेरो मात्र होइन, होइन होइन हजुर, यो सम्पूर्ण कम्पनीमा जति काम गर्ने सबैको समस्या भनौँ न हजुर सर, यति नै हो समस्या भनेको। ए 8 घन्टा गर्नुहुन्छ, तपाईँहरूको न्यूनतम? होइन होइन, 12 घन्टा हजुर, 12 घन्टा गऱ्यो भने 16 हजार मात्र मिल्छ, त्यसमा ड्रेसहरूको सबै आफ्नै पैसा लाग्छ। ए हजुर हजुर,
बाह्र घन्टासम्म गर्नुपर्छ है? हजुर हजुर हुन्छ ठिक छ। तपाईँले यो समस्या राख्नुभएको छ, यो अब यो प्रतिनिधि समस्या पनि हो किनभने अब धेरैजना यस क्षेत्रमा आबद्ध पनि हुनुहुन्छ, उहाँहरूको पनि अवस्था यही हो। तपाईँले होइन सर, यो सेक्युरिटी जति पनि सेक्युरिटी गार्ड गर्नेहरूको यो समस्या यही नै हो। जस्तै सेक्युरिटी कम्पनीहरूले चाहिँ धेरै उनीहरूले चाहिँ अब राम्रोसँग हाम्रो श्रमबाट बढी नै खाइरहेको हुन्छन्। मेरो चाहिँ भनाइ के हो भने 2-3 हजारसम्म 2-4 हजारसम्म खाएर सेवा कम्पनीहरूले चलाएदेखि चलाउँदाखेरि राम्रो भन्ने एउटा हिसाब हुन्छ। अब तपाईँले विशेष गरी यो सबै कम्पनीहरूसँग जोडिएको विषय पनि हो, यस विषयमा हामी आगामी कार्यक्रमहरूमा बुझ्ने प्रयास गर्छौँ, कम्पनीहरूसँग पनि हामी रिपोर्टै बनाउने प्रयास गरौँला किनभने यसमा ठुलो सङ्ख्या हुनुहुन्छ तपाईँहरूको समस्या धेरैको यस्तो समस्याहरू छ। हजुर 30 हजार कम्पनीहरूबाट लिएको छ भने त्यही 19 हजार 20 हजार त्यस्तै मात्र दिएको हुन्छ सेक्युरिटी कम्पनीहरूले। हजुर यही यो निकै ठुलै समस्या हो, एकजना म एक लो व्यक्तिको मात्र समस्या नभएर हो। ठिक छ हुन्छ, हामी यो विषयलाई आगामी कार्यक्रमहरूमा समेट्नेछौँ। हस् यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हामीसँग अर्को कोही दर्शक पनि जोडिनु भएको छ, उहाँको पनि समस्या लिइहाल्छौँ। हजुर नमस्ते। हेलो नमस्ते। हजुर म चितवनबाट इन्द्रनारायण श्रेष्ठ बोलेको। चितवनबाट भन्नुभयो? चितवनबाट म इन्द्रनारायण श्रेष्ठ बोलेको। हजुर हजुर, अनि म त ह्विलचेयरमा हिँड्ने व्यक्ति हुँ। हजुर है, र मैले चाहिँ के भन्न खोजेको भने हजुरहरू मार्फत नेपाल सरकारले जति पनि अहिले सार्वजनिक गाडीहरू छ नि, ठुल्ठुला बसहरू, लङ टुरहरू, सर्ट टुर सबैमा एउटा मात्रै ढोका हुन्छ, तर त्यसमा दुईवटा ढोका हुनु पऱ्यो कि के बाई चान्स के कारणवश चाहिँ अगाडिको ढोका रोक्यो भने ती प्यासेन्जरहरू चाहिँ अलिक एक कसरी किन भाग्न सफल गर्ने, अथवा गाडीभित्रबाट चाहिँ एक्कासी निस्किनु पर्ने भयो भने एउटै मात्रै ढोकाबाट त निस्किन धेरै गाह्रो हुन्छ। पहिला त्यहाँ साथै आएको दुईवटा ढोका हुन्थ्यो, अगाडि एउटा पछाडि एउटा, र त्यो अहिले चाहिँ नेपाल सरकारले अनिवार्य गरोस् कि ती कुनै पनि ठुलो बसहरूमा चाहिँ दुईवटा ढोका होस्। अब यो तपाईँले पक्कै पनि यो एउटा राम्रो विषय, मैले यसलाई अभिव्यक्तिको रूपमा लिएको छु, हामी पछि कार्यक्रमहरूमा या हाम्रा न्युजहरूमा यसलाई हामी समेट्ने प्रयास गरौँला। एकदमै राम्रो विषय पनि हो यहाँको। अब मैले यहाँसँग एउटा जान्न चाहेको, अब जस्तो तपाईँ आफू अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ नि, हजुर तपाईँहरूलाई पनि त्यसमा समस्या हुने गरेको र यसले केही राहत दिन्छ हो? यही कारणमा एकदमै धेरै गाह्रो छ यो पनि, हामी अपाङ्गलाई चाहिँ अब बोकेर के आम्दानी गर्न सक्नुपर्छ, हामी हातले मात्रै हातेकेर मात्रै पनि उक्लिनु पर्छ, हामीलाई धेरै गाह्रो पनि हुन्छ, बोकेर हिँड्न पर्दैनमा धेरै गाह्रो हुन्छ हामीहरूलाई। त्यसले गर्दाखेरि पनि दुईवटा अपाङ्गहरूको लागि पनि सजिलो तरिकाले बनोस् पछाडिको टिभी साइडमा ढोका अलिकति, जो अहिले व्यक्तिहरूको अहिले चाहिँ चढिराखेको गाडीहरू छ नि हो, यसमा ढोका अलिकति फराकिलो होस् कि, जस्तै 2 फिट 2 फिटको छ भने 2.5 फिटको ढोका होस् कि, त्यो भएपछि अनि हामीलाई ह्विलचेयरलाई पनि तल्लोबाट माथिबाट चाहिँ ठ्याक्क समातेर ह्विलचेयरहरूलाई पनि ओराल्नु त्यसलाई सजिलो हुन्छ, हामीलाई अगाडि भन्दा पछाडिबाट त्यो उक्लिँदै उक्लिएर हामीलाई पनि सजिलो पनि हुन्छ। त्यसले गर्दाखेरिमा बाई चान्स गाडीमा 81 केही भएर भित्र प्यासेन्जर हिँडिराखेको बेलामा 81 केही भएर अनि बाहिर निस्किनु पर्ने भयो एउटा मात्रै ढोकाले त मान्छे त त्यही भित्रै चेपेर पनि त मान्छे मर्न सक्ने हुन्छ नि। त्यसै कारणले गर्दाखेरिमा नेपाल सरकारले सबै गाडीमा यो अनिवार्य लागू गराइदियोस् कि पछाडि दुईवटा ढोका होस् र त्यसमा पछाडिको ढोका अलिकति ठुलो परे होस्। हस् धन्यवाद इन्द्रनारायणजी यहाँको यो महत्त्वपूर्ण कुराकानीका लागि र विषय उठान गरिदिनु भयो, यसलाई हामीले अभिव्यक्तिको रूपमा लिएका छौँ, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर हस् हामीसँग हुनुहुन्थ्यो चितवनबाट इन्द्रनारायण श्रेष्ठ हुनुहुन्थ्यो, पक्कै पनि उहाँले एउटा यो महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ, विशेष गरी सार्वजनिक सवारी साधनहरूमा यो समस्या रहेको हुन्छ र दुईवटा ढोका कम्तीमा हुने हो भने केही सहज हुन्छ भन्ने कुरा, यो साँच्चै नै राम्रो कुरा पनि हो र यो विषयमा हामी आगामी दिनहरूमा यो विषयलाई यो मुद्दालाई उठान गर्नेछौँ। यति बेला हामीसँग कोही दर्शक फेरि जोडिनु भएको छ। हजुर नमस्ते। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म च्याङ्जादेखि हुन चन्द्र प्रसाद भण्डारी बोल्दै छु सर। चन्द्रजी यहाँको समस्या जिज्ञासा के होला? हजुर मेरो समस्या के भन्दाखेरि करिब 1 वर्ष अगाडि हामी करिब 10 जना छौँ चितवनबाट चाहिँ हामीले चेक रिपब्लिक जो युरोप जानको लागि एप्लाई गरेका थियौँ है। हजुर त्यस क्रममा हामीले प्रति व्यक्ति रु 1 लाखका दरले चेक रिपब्लिक जानको लागि हामी 10 जना साथी मार्फत कन्ट्याक्ट भयो, त्यो डाइनामिक ग्लोबल रिसर्च म्यानेजमेन्ट प्राइभेट लिमिटेड भन्ने यो रत्नगर टाढीमा छ यसको अफिस है। हजुर
उहाँ सञ्चालक हुनुहुन्छ फरमान हवारी, दाई सलमान हवारी दुईजना हुनुहुन्छ, उहाँ दुईजनै हुनुहुन्छ, उहाँ हामी उहाँलाई चिन्छौँ, उहाँ मार्फत एप्लाई गऱ्यौँ। त्यसपछि हामी समय कुर्दै गयौँ गयौँ, गएपछि हाम्रो काम भएन, कोरोना यो उहाँले चाहिँ पठाउन सक्नु भएन करिब 7 महिना पछाडि। त्यसपछि ठिक छ तपाईँले पठाउन सक्नु भएन भने हाम्रो पैसा फिर्ता दिनुहोस् न त भन्दाखेरि हुन्छ भन्यो। त्यही क्रममा चाहिँ वैदेशिक रोजगारले त्यहाँ छापा हान्यो त्यही अफिसमा, हजुर, छापा हानिसकेपछि उहाँ चाहिँ के रहेछ भने नक्कली कन्सल्टेन्सी रहेछ, अनि चाहिँ आफैले चाहिँ महानिर्देशक बनेर वैदेशिक रोजगारको महानिर्देशक बनेर उहाँले साइन गर्नुभएर त त्यो हामीले हेरिएन। अनि त्यहाँ चाहिँ छापा हानिसकेपछि हामीलाई डाउट लाग्यो, त्यहाँ हामी पैसा दिनुहोस् भन्दा ल हुन्छ हुन्छ म दिन्छु दिन्छु भन्नुभयो। गर्दै गर्दै जाँदाखेरि करिब अहिले आउने जाने असारमा चाहिँ उहाँले चेक दिनुभयो, हामी 10 जना, एकजना हाम्रो चितौरमै हुनुहुन्छ साथी, उहाँको नाममा हामी धेरै ठाउँमा छौँ, धनगढी कोही स्याङ्जा कोही पर्वत कोही पाल्पा छौँ, अनि ठिक छ यो सबैलाई दिन गाह्रो भयो भने त्यो चेक काटेर दिन्छु म भन्नुभयो। ल ठिक छ दिनुहोस्, के त्यसो भने उहीँ दिलबहादुर सरको नाममा दिनुहोस्, उहाँ नजिक हुनुहुन्छ तपाईँको भन्दा हुन्छ भने चेक काटेर दिनुभयो 2 महिना पछाडिको। त्यो पछि चाहिँ त्यो दिनुभयो ल ठिक छ 2 महिना हामी कुर्छौँ अब ठिकै छ त नि भनेर बस्यो। अनि चेकको टाइम आयो, चेक जाँदा चेकमा पैसा छैन, ब्ल्याङ्क भयो, बााउन्स भयो, अनि बााउन्सको स्लिप पनि गऱ्यौँ, हामी तपाईँलाई मुद्दा प्रक्रियामा जान्छौँ भन्दाखेरि होइन नजानुहोस् म पैसा दिन्छु दिन्छु भन्दा भन्दै हामीले ल कति कुर्यौँ, कुरिसकेपछि अन्तिममा अहिले आएर उहाँ चाहिँ कन्ट्याक्ट लिस्ट हुनुभएको डाइरेक्टली। त्यो गुनासो थियो, त्यो चाहिँ पैसा हाम्रो चाहिँ 10 जना छौँ, हामी 10 जना अब छ आउन उहाँलाई चाहिँ अब सम्पर्क गर्दा अहिले उहाँले हरेक कुरा फोन एउटा फोन लाग्छ उहाँले उठाउनुहुन्न, अनि वाट्सएप लगायत सबै कुरा ब्लक गर्नुभएको छ। त्योबाट चाहिँ के मैले यो समस्या थियो कि तपाईँबाट केही पहल हुन्थ्यो कि त्यो हामी तपाईँले उहाँको नम्बर हामीलाई उपलब्ध गराउनु भएको छ? हजुर मैले त्यो हेल्प डेस्कमा मैले अस्ति पनि उहाँ दुईजनै हुनुहुन्छ सलमान हवारी र फलवान हवारी चितवन र टाढीमा उहाँको नम्बर पनि मैले उपलब्ध गराएको छु, हामीसित प्रुफ पनि सबै छ सर, 1-1 लाख बुझाएको हामी छ। उहाँले के भन्नुभएको थियो अर्को कुरा भने यदि तपाईँहरूको काम भएन 6 महिना भने म तपाईँहरूको पैसा ब्याज सहित फिर्ती गर्छु पनि भन्नुभएको थियो, तर यसो गरौँ चन्द्रबाजी, अब तपाईँले समस्या राख्नु भएको छ, हामीलाई नम्बर पनि प्राप्त भएको रहेछ होइन, उहाँसँग हामी कुराकानी गर्छौँ, अब आजको कार्यक्रम चाहिँ करिब करिब हामी अन्तिममा छौँ, उहाँसँग कुराकानी गर्न हामी सक्दैनौँ होइन, तपाईँको समस्यालाई मात्रै हामीले लिउँ, भोलि हामी तपाईँसँग पनि कुराकानी गर्छौँ र उहाँसँग पनि कुराकानी गरेर हामी दोहोरो कुराकानी गराउँछौँ है त। हस् हुन्छ सर, हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद यो समस्या राख्नुभएकोमा। हामीसँग चन्द्रबहादुरजी हुनुहुन्थ्यो स्याङ्जाबाट, उहाँले वैदेशिक रोजगारीका क्रममा आफू लाने भनेर कसैले पैसा लिए, मेन पावर कम्पनीले पैसा ठगेको विषय उहाँले राखिरहनु भएको थियो, यो विषयलाई हामी भोलिको कार्यक्रममा उठान गर्नेछौँ। हामीले पुल अलपत्र रहेको यो विशेष गरी सुर्खेतको विषय थियो, यो विषयलाई आज हामीले उठान गर्न सकेनौँ, भोलिको कार्यक्रममा हामी यसलाई समेट्नेछौँ। त्यसै गरी अन्य विषयहरू पनि हामीसँग रहेका छन्, ती बाँकी विषयहरूलाई पनि कार्यक्रममा क्रमशः हामी समेट्दै जानेछौँ। आजको कार्यक्रमको निर्धारित समय भने सकिसकेको छ, भोलिको कार्यक्रममा अन्य विषयहरूसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।